सायद जीवनमा यो मेरो असाध्यै दुःखदायी र पीडापूर्ण खबर हो र यो म कहिल्यै बिर्सन सक्दिनँ। कुरा गर्दै जाँदा थाक्रे गाउँपालिकाको अध्यक्ष रामकुमार आचार्यको आँखाभरि आँसु देखियो। उनले सम्झिए ती पुराना दिनहरू। आफ्नो गाउँपालिकाभित्रको जनताको हक र हित सुविधाका लागि गरिब बिरामी असहायको आलो घाउमा मलम लगाउँदै मैले आफ्नो परिवारलाई त भुसुक्कै बिर्सेछु। कामकै सिलसिलामा काठमाडौँ गएको थिएँ। बिहान यस्तै 4 बजेको थियो सायद। घरबाट एक्कासी फोन आयो। फोनमा सुनिएको कोलाहलको स्थितिले नै म आत्तिसकेको थिएँ। नमध्ये मलाई 9 महिनासम्म गर्भमा राखेर मलाई जन्म दिने मेरी आमाको निधनको खबरले म त छाँगाबाट खसे जस्तै भएँ। म जनताको नोकर हुँ भनेर भाषण गर्दै हिँड्ने नेता त सबैतिर भेटिन्छन्, तर साँच्चीकै जनताको नोकर भएर जनताले आफूमाथि गरेको विश्वास, जनताले आफूबाट गरेको आशा र भरोसा सम्झिएर आफ्ना व्यक्तिगत जीवनलाई नै वास्ता नगरी जनताको जनप्रतिनिधि भएर इमान्दारितापूर्वक आफूले पाएको जिम्मेवारीलाई पूरा गर्ने देशकै नमुना जनप्रतिनिधि हुन् थाक्रे गाउँपालिकाको अध्यक्ष रामकुमार आचार्य। थाक्रे गाउँपालिकाको अध्यक्ष रामकुमार आचार्यलाई जनताले दिएको साथ र सपोर्टले हामी नै अचम्मित परिसकेका थियौँ। नेता भन्ने बित्तिकै रुष्ट हुने जनताको भिडमा यस्तो मान्छेहरूको पनि जमात देखियो जहाँ नेताको लागि ज्यान दिन तयार छौँ भन्दै थाक्रे गाउँपालिकाका जनताहरू लागि परिरहेका थिए। नेताहरूले आयोजना गरेको कार्यक्रममा स्वयं कार्यकर्ताहरूले जिन्दाबाद भनेर नारा लगाउनु त कुनै नौलो कुरो होइन, तर थाक्रे गाउँपालिकाको वडा अधिवेशनको एउटा कार्यक्रममा यस्तो पनि देखियो। गाउँपालिकाको 11वटा वडाको प्रत्येक घरबाट मानिसहरू कार्यक्रम सफल बनाउन आइपुगेका थिए। हातमा लौरो टेकेर आएका 70-80 वर्षका वृद्ध बुवा अनि काखमा सानो नानीलाई च्यापेर ताली बजाउँदै गरेकी एकजना दिदी। घरको सबै कामलाई थाती राखेर रामकुमार आचार्य र सिङ्गो गाउँपालिकालाई साथ दिन आएका हजारौँ मानिसहरूको भिड देखेपछि हामी मिडियाकर्मी पनि अचम्ममा पर्यौँ। त्यति मात्र होइन, सो कार्यक्रममा चुनावमा विपक्षी पार्टीको नेतालाई भोट हालेर जिताएका थाक्रे गाउँपालिकाका केही जनताहरूको पनि भिड देखेपछि हामी अचम्मित पर्यौँ। हामीले सुरुमै प्रश्न गऱ्यौँ, तपाईँ त विपक्षी पार्टीको सपोर्टर, आज एमाले पार्टीको झन्डा बोकेर थाक्रे गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरूलाई साथ दिन आउनुभएको छ नि, किन? हाम्रो प्रश्नपछि उनी अलिकति भावुक हुँदै भने, हाम्रालाई होइन, राम्रालाई छान्नु पर्दो रहेछ। उनले दिएको यति जवाब र थाक्रे गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत सबै परिवारलाई साथ दिन आएका त्यो गाउँपालिकाको जनताहरूको भिडपछि हाम्रो टिम थाक्रे गाउँपालिकाको अध्यक्षतिर केन्द्रित भयौँ। यत्रो जनताको साथ र विपक्षी पार्टीको कार्यकर्ता समेतको सपोर्ट अनि सबैतिरबाट आएको तारिफपछि हामीले बुझ्न खोज्यौँ थाक्रे गाउँपालिकाको अध्यक्ष रामकुमार आचार्यले के गरेर यति धेरै जनताको मन जित्न सफल भए। 2021 साल वैशाख 3 गते धादिङ जिल्लाको साबिकको केवलपुर गाविस वडा नम्बर 8 को सामान्य किसान परिवारमा जन्म लिएका रामकुमार आचार्य सुरुमा शिक्षकको रूपमा कार्यरत थिए। झन्डै 16-17 वर्ष शिक्षण पेसामा आबद्ध भएका रामकुमार आचार्य त्यति बेलाको राजनीतिक परिवेश र केही नेताहरूले जनतामाथि गरेको व्यवहार र नेताले जनतामाथि गरेको धोकाले गर्दा परिसान भइसकेका थिए। त्यति बेला चुनावमा जितेर गएका नेताहरू गाउँ नफर्किने र गाउँका लागि केही नगर्ने अनि भोट मात्र माग्न गाउँ पस्ने नेताहरूको आचरणले रामकुमार आचार्य मात्र परिसान थिएनन्, त्यो गाउँका सबै जनताहरू नेता देख्ने बित्तिकै तर्किन थालिसकेका थिए। सबै कुराबाट परिसान भएका रामकुमार आचार्य पनि राजनीतिबाट अछुतो रहन सकेनन्। आफ्ना गुरुहरू र केही अग्रजहरूको राय सल्लाहमा रामकुमार आचार्य पनि राजनीतिमा होमिए पनि रामकुमार आचार्य आफूले गरेको राजनीतिबाट जनता खुसी हुनुपर्छ, गाउँ विकास हुनुपर्छ र नेताले जनताको मन काम गरेर जित्नुपर्छ भन्ने अठोट राखेर काम गर्ने लक्ष्य लिएको बताउनुहुन्छ। 2043 सालदेखि सुरु गरेको राजनीतिक यात्रामा रामकुमार आचार्य नेकपा मालेको कार्यकर्ता, वडा कमिटी, गाउँ कमिटी, जिल्ला कमिटी हुँदै देश संहितामा गइसकेपछि बनेको स्थानीय सरकार भएर थाक्रे गाउँपालिकाको सेवामा खटिरहेका छन्। त्यसपछि हामीभित्र भएका कौतूहलता मेटाउन गाउँपालिकाका अध्यक्षलाई प्रश्नहरू सोध्न थाल्यौँ। थाक्रे गाउँपालिकाको जनताको मन जित्न सफल भएका गाउँपालिकाको अध्यक्षको विचार र सफल हुनका लागि विकासले गति लिनका लागि अध्यक्षले बनाएको योजनाहरू बुझ्नतिर लाग्यौँ। हामीले प्रश्न गऱ्यौँ, थाक्रे गाउँपालिकाको जनताको मन जित्न तपाईँले के गर्नुभयो? अध्यक्षले हल्का मुस्कुराउँदै जवाफ दिए, चुनावमा भोट माग्न जाँदा हिँडेको हिलो र चिप्लो र खाल्लाखुल्लीले भरिपूर्ण भएका बाटोहरू सबैतिर गएको छु म। चुनावमै भोट माग्न जाँदा प्यास लाग्दा खानै नपाउने गरी पानीको हाकार मचिएको स्वयं आफैले देखेको थिएँ मैले। गाउँमा राम्रो स्वास्थ्य चौकी नहुँदा धेरैले अकालमा ज्यान गुमाउनु परेको पीडाहरू आफ्नै आँखाले देखेको थिएँ मैले। एम्बुलेन्सको अभावमा धेरै गर्भवती महिलाहरू सहरको अस्पताल पुग्नै नपाई बीच बाटोमै ज्यान गुमाएको घटना आफैले देखेको थिएँ। पैसाको अभावमा स्कुल पढ्न जान नपाएर अशिक्षित भएर बसेका धेरै केटाकेटी गाउँमा डुलेको आफ्नै आँखाले देखेको थिएँ। खोलामा पुल नभएर बर्खाको बाढीले गाउँकै कतिजनाले ज्यान गुमाएको कुरा प्रत्यक्ष देखेको थिएँ मैले। म आफै पनि किसानको छोरो। गाउँमा किसान बुवा दाजुभाइ दिदीबहिनीले औजारको अभावमा, कुलो र नहरको अभावमा खेतीपाती बिग्रिएको धेरै घटनाहरू देखेको थिएँ मैले। भोट माग्न जाँदै देखेका ती गरिब, पीडित, असहाय, बिरामी र आर्थिक स्थिति न्यून भएका समाजबाट पछाडि पारिएका व्यक्तिहरूको भिड पनि मैले नदेखेको होइन। यी र यस्तै अनेकौँ समस्याहरूलाई हल गर्दै प्रत्येक नागरिकको घरमा पुगेर समस्याहरू निहालेर विकास निर्माणको कार्यलाई अगाडि बढाउन नेपाली जनताले तिरेको करबाट आएको थाक्रे गाउँपालिकाको बजेटलाई सही तरिकाले योजना अनुगमन गरी आवश्यक ठाउँमा लगानी गर्दै आफूले प्रत्यक्ष देखेका, भोगेका र सो बाहेकका समस्याहरू अवलोकन गर्दै थाक्रे गाउँपालिकाभित्रका विभिन्न विकासका योजनाहरूलाई अगाडि बढाएर तपाईँहरूले नै राज्य
राज्यलाई तिरेको करलाई सदुपयोग गरी हिजो आफूले देखेका सपना, भोगेका समस्या र विभिन्न वडाका जनप्रतिनिधिहरूले देखाएका समस्या, औँल्याएका समस्याहरूलाई हल गरेका छौँ। त्यसैले होला मलाई साथ दिने, माया गर्ने जनता थाक्रे गाउँपालिकामा अत्यधिक हुनुहुन्छ जस्तो लाग्छ मलाई। विपक्षी दलका साथीहरू समेत मलाई साथ दिन आएको देख्दा चाहिँ जनताको मन साँच्चै जित्न सकिएको छ कि जस्तो पनि लाग्छ। तर पनि म एउटा कुरा चाहिँ मेरा जनताहरूलाई अवगत गराउन चाहन्छु। मैले तपाईँहरूले नै दुःख गरेर, पसिना बगाएर, मेहनत गरेर राज्यलाई तिरेको करलाई सही तरिकाले सरकारको असल र इमान्दार कर्तव्यनिष्ठ कर्मचारी भएर मलाई थाक्रे गाउँपालिकाको जनताहरूले दिएको जिम्मेवारी मात्र पुरा गरेको हुँ। थाक्रे गाउँपालिकाको जनताको खुसी नै मेरो खुसी हो। अरू त के भनौँ र, खोइ बोलेर भन्दा पनि काम गरेरै देखाउने मन छ। कुरा गर्दै जाँदा थाक्रे गाउँपालिकाको अध्यक्ष रामकुमार आचार्यको आँखाभरि आँसु देखियो। उनले सम्झिए ती पुराना दिनहरू। आफ्नो गाउँपालिकाभित्रको जनताको हक र हित सुविधाका लागि गरिब बिरामी असहायको आलो घाउमा मलम लगाउँदै मैले आफ्नो परिवारलाई त भुसुक्कै बिर्सेछु। कामकै सिलसिलामा काठमाडौँ गएको थिएँ। बिहान यस्तै 4 बजेको थियो सायद। घरबाट एक्कासी फोन आयो। फोनमा सुनिएको कोलाहलको स्थितिले नै म आत्तिसकेको थिएँ। नमध्ये मलाई 9 महिनासम्म गर्भमा राखेर मलाई जन्म दिने मेरी आमाको निधनको खबरले म त छाँगाबाट खसे जस्तै भएँ। सकि नसकी म घर आइपुगेँ र आमाको कामकाजतिर लागेँ। समय परिस्थितिले जसरी हिँडायो त्यसै गरी हिँड्नुपर्दो रहेछ। अहिले त थाक्रे गाउँपालिकाको जनतासँगै हाँस्ने र रुने बानी बसिसकेको छ। रामकुमार आचार्यको कुराले हाम्रा आँखाहरू पनि रसाए। साँच्चै नेता हुनु त रामकुमार आचार्य जस्तो लाग्यो। जाँदा जाँदै अध्यक्षज्यूले यो सबै काम सफल भएको मेरो टिमले गर्दा हो। उपाध्यक्ष अम्बिका रूपाखेतीज्यू, वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतहरू, कर्मचारीहरू सबैको साथ सपोर्टले यतिसम्म भएको छ। अझै मक्ख र दङ्ग परिहाल्ने अवस्था छैन। धेरै काम गर्न बाँकी छ भन्दै कामतिर लागे। त्यसपछि हामीले थाक्रे गाउँपालिकाको सबैतिर पुगेर हेऱ्यौँ। त्यहाँ जनताहरूलाई प्रश्न पनि सोध्यौँ। साँच्चैकै जनताहरू नेताबाट खुसी भएको पाएपछि हामी पनि दङ्ग पर्दै फर्कियौँ। धन्यवाद मधु आचार्यलाई। दाइसँग आज विशेष कुरा चाहिँ के हुन्छ भने धेरै जनताहरूले नेतालाई गाली गरेको सुन्छौँ हामी, होइन। धेरै जनताहरूले चाहिँ पहिला अलि अगाडिका कुराहरू सम्झिने हो भने नेताहरूले जनताको मन जित्न नसकेर चाहिँ नेताप्रति अलिकति जनता रुष्ट भएको अवस्थामा तपाईँले थाक्रे गाउँपालिकाको झन्डै 34,000 जनताको मन जित्न सफल हुनुभएको छ यो 4 वर्षको अवधिमा, अझै बढी, होइन। खास नेता भनेको के रहेछ, नेता हुनको लागि के चाहिँदो रहेछ दाइ? अलिकति यहीँबाट सुरु गरौँ। सर्वप्रथम त म विशेष गरेर मधु आचार्यलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो आज अलि स्वास्थ्य पनि ठिक छैन र पनि म यो अवसर जुटाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले भन्नुभयो जस्तै नेता जनताको सेवक हो। वास्तवमै भन्ने हो भने ऊ जनताको नोकर हो। जनताको सेवाको लागि हाजिर हुने र हरेक जनताको सुख दुःखमा सँगै रहने, जनताको प्रत्यक्ष सरकार राख्दै सुखमा पनि सँगै र दुःखमा पनि जनतासँगै रहने र उसको हरेक पल हरेक क्षणमा जनतासँगै घुलमिल भएर अगाडि बढ्ने र जनतालाई आफ्नो अभिभावक वा जनतालाई शिरमा राखेर सेवा नै धर्म हो भन्ने मूल मन्त्र लिएर अगाडि बढ्नेलाई नै नेता भनिन्छ। त्यति मात्रै होइन, देशले बनाएका कानुन, पार्टीले दिएको निर्देशन यी सबैलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दै जनतालाई सहज रूपमा जनताका बीचमा सरकारको अनुभूति दिलाउँदै अगाडि बढ्नेलाई नेता भनिन्छ। अब मैले खास अस्तिको प्रोग्राममा पनि म गएँ, हिजोको प्रोग्राममा पनि गएँ र यो थाक्रे गाउँपालिकाको भूगोल सबै घुमिरहँदाखेरि चाहिँ यहाँको वाउ र यहाँलाई जनताले दिनुभएको विश्वास, माया, यो सपोर्ट देख्दाखेरि बडो अचम्ममा परेँ म, होइन। कुनै दिन तपाईँलाई लाग्थ्यो यो जीवनमा यो नेतृत्वमा पुगेर मैले यो जनताको मुटु अथवा ढुकढुकी बनेर यसरी सपोर्ट गर्न पाउँछु, यसरी जनताको मन जित्न सक्छु भन्ने कहिल्यै कल्पना गर्नुभएको थियो? म काममा विश्वास गर्ने मान्छे, कर्ममा विश्वास गर्ने मान्छे र केवलपुरमा जन्मिएको। राजनीतिक क्षेत्रका हिसाबले हेर्ने हो भने धादिङ क्षेत्र नम्बर 2 तत्कालको काम गर्ने क्षेत्र। देश संहितामा गइसकेपछि हामी हिजो क्षेत्र नम्बर 3 र 2 का 4.5 गाविस मिलेर गाउँपालिका बनेको छ र म नेता हुन्छु वा नेतृत्वमा पुग्छु र म यो अभिलाषा इच्छा मात्रै होइन, त्यो सोचका साथ म राजनीतिमा आएकै होइन। साँच्चै मेरा आदरणीय गुरुहरूले मलाई यो राजनीति अभियानमा सामेल गराइरहँदा म साँच्चै जनताको सेवकको रूपमा काम गर्नुपर्छ र जनता सर्वहारा श्रमजीवी वा न्यायको पहुँचबाट टाढा रहेकाहरूको लागि सेवा दिनुपर्छ र त्यो आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्दै समाजलाई व्यवस्थित, सभ्य र शिष्टसहित कानुनको दायरामा लिएर आएर सबै जनताले समान अवसर पाउनुपर्छ भन्ने अभियान मेरा गुरुहरूले सिकाउनुभयो, राजनीतिक गुरुहरूले। त्यही अभियानका साथ म अगाडि बढेँ। मलाई कुनै सोच वा म कुनै गाउँपालिकाको अध्यक्ष हुन्छु वा कुनै नेता बन्छु या भन्ने सोच र कल्पनाका साथ म यहाँ आएको थिइनँ र अहिले पनि मलाई त्यस्तो कुनै दम्ब र घमण्ड छैन। अब यसै बिचमा मैले जोड्न चाहिहालेँ। खास गरी मैले तपाईँको यो प्रशंसा यस कारण
देखिराखेका छौँ। यो जनता 34,000 जनताले तपाईँको विषयमा हामीले धेरैतिर प्रश्न पनि सोध्यौँ र तपाईँको विषयमा कुरा काट्ने मान्छे मैले कमै मात्र भेटेँ होइन। यति धेरै दशकमा कोही मान्छेहरू पनि हुन पनि सक्नुहुन्छ होइन। खैर कुनै समय यस्तो थियो जीवनमा नेतालाई तपाईँ आफैले गाली गर्नु परेको, देशमा चाहिँ एउटा राम्रो नियम बनाउन नसक्दा, एउटा चाहिँ सिस्टम राम्रोसँग चलाउन नसक्दा भएका अन्याय अत्याचार भ्रष्टाचार यी यावत कुराहरूले गर्दाखेरि चाहिँ नेतालाई सराप्नु परेको क्षण तपाईँको जीवनमा कहिले आगे कहिलेकाहीँ त्यसरी सरापेको क्षण छ तपाईँले पनि आफूले नेता मन नपरे? तर सराप्ने होइन, हामी राजनीति प्राणी भएको नाताले गर्दा, समाजको अगुवा भएको नाताले गर्दा सराप्ने वा अपशब्द प्रयोग गर्ने भन्ने विषय न हिजो थियो, न आज हुन्छ, न भोलि हुन्छ। हामी आफ्नो सिस्टम र पद्धतिका आधारमा पार्टीका सीमाभित्र वा आफ्ना सीमित बैठकका घेराभित्र बसेर कमजोरी भएका विषयले आलोचना गर्छौँ। त्यही सिस्टमको अगाडि हामी अगाडि बढ्यौँ। खुला सराप्ने आदि इत्यादि विषय त होइन, तर पनि देश जुन बेलामा शान्ति चाहिरहेका थिए जनताले, त्यो बेलामा जनयुद्धका नाममा भएका अन्याय र अत्याचारका विरुद्धमा हामी शिष्ट र सभ्य भाषाले त्यसको आलोचना गऱ्यौँ र त्यसबाट प्राप्त राज्यले जुन क्षति बिहोर्न पर्यो त्यो क्षति हुन्छ भन्ने हामीले पहिले आकलन गरेका थियौँ। व्यक्तिगत रूपमा मैले पहिले सोचेको थिएँ। त्यस कारणले गर्दा सराप्ने भन्दा पनि स्वस्थ आलोचना गर्दै अगाडि बढ्ने कुरा नै हामीले गर्दै आएका हौँ। जे होस्, जनताको माझमा चाहिँ हिजोका गतिविधिमा हिजो चाहिँ हाम्रा अग्रज भनिएका नेताहरूले गर्नुभएको क्रियाकलाप मन नपरेको चाहिँ तपाईँलाई पनि थियो? त्यो त अब हाम्रा अग्रज नेता भनेपछि पार्टीगत रूपमा कुनै एउटा पार्टीमा आबद्ध छु, आफ्नै पार्टीका नेताहरूको बारेमा कुरा गर्नुपर्दा पनि मैले अघि नै भने जस्तै आलोचनाका माध्यमबाट बैठकका बिचमा हामीले कुरा गऱ्यौँ। त्योभन्दा बाहेकका विषयमा नीतिगत भएका निर्णयहरू, प्रारम्भ भएका विभिन्न गलत क्रियाकलापहरूका बारेमा सभामै पनि बोलियो, कार्यक्रममा पनि बोलियो, जनता बिचमा पनि गएर आलोचना गरियो वा एग्रेसिभ प्रस्तुत हुने वातावरण बन्न सक्यो होला। त्यो चाहिँ अब अलिकति स्वभावका हिसाबले पनि म आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा अलि एग्रेसिभली प्रस्तुत हुने मान्छे र म कसैले गलत गर्यो वा गलत लागेको विषयलाई चुप लाएर सहेर वा त्यसलाई नरम भाषा प्रयोग गर्ने मेरो बानी होइन। त्यस कारणले कुनै ठाउँ गरिया हुनसक्छ र गरियो। जस हिजोको क्रियाकलाप मन नपाएर अब म चाहिँ नेतृत्वमा गएर यसरी यो ढङ्गले प्रस्तुत हुन्छु, जनतालाई यो खालको खुसी दिन्छु, एक किसिमको जुन खालको विश्वास, जुन खालको चाहिँ आशा जनताले गरिराख्नु भएको छ त्यो अनुसार नै म कार्य गर्छु भन्ने सोचेरै तपाईँ राजनीतिमा आउनुभयो भन्दा फरक परेन? राजनीति त 42-43 सालदेखि नै म नेकपा मालेको पार्टीमा आबद्ध रहँदै भिपिएजी, डब्लुएसजी वडा कमिटी हुँदै, गाउँ कमिटी हुँदै म लामो समय गाउँ कमिटी नेतृत्व गर्दै जिल्ला कमिटीमा गएको मान्छे। मैले फेरि पनि भन्छु, म दोहोऱ्याएर यो म त्यहाँ नेतृत्वमा पुग्छु भन्ने विषय भन्नुभन्दा पनि नेतृत्वलाई गलत ट्र्याकमा जान नदिनको लागि सही सल्लाह का साथ अगाडि बढाउने सोचका साथ र हामीले गर्नुपर्ने काम र जनतासँग सम्पर्कलाई ध्यानमा राखेर नेताहरूलाई सचेत गराउँदै अगाडि जाने, यसरी मात्रै समृद्धि सम्भव छ। जनताकै राय सल्लाह अनुसार भूगोलकै रहेर भूगोलकै बिचमा साक्षात्कार गर्दै अगाडि बढ्यौँ भने मात्रै हामीले व्यवस्था परिवर्तन भएर, नीति परिवर्तन भएर, कानुन परिवर्तन भएर मात्रै हुँदैन। व्यवहारमा परिवर्तन ल्याउनुपर्छ, सोचमा परिवर्तन ल्याउनुपर्छ, चिन्तनमा परिवर्तन ल्याउनुपर्छ र समानताका हिसाबले अगाडि बढ्न सक्नुपर्छ, सिक्नुपर्छ र सिकाउनुपर्छ भन्ने जुन खालको हाम्रो स्कुलिङ वा हामीले सोचेको र मैले बुझेको विषय हो। त्यसै गरी जाँदा ठिक हुन्छ भन्ने बुझाइ थियो र त्यही अनुसार जाँदा नेतृत्वमा आउने कुरा, नेतृत्वमा जाने कुरा, नेतृत्वमै गएर नेतृत्वभन्दा बाहिर रहँदा पनि म सामाजिक प्राणीको हिसाबले पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको हिसाबले काम गरेँ। सामाजिक अभियानमा लागेँ, 16-17 वर्ष एउटा शिक्षकको रूपमा पनि काम गरेँ। त्यतिखेर पनि सामाजिक कामै, जनताको सेवामै हामी लागिरह्यौँ वा पार्टीको निर्देशन त्यही थियो, त्यही अनुसार अगाडि बढ्यौँ। त्योभन्दा पछाडिका दिनमा पनि हामीले नेतृत्वमा पुगेर वा नेतृत्वमा पुगेपछि मात्रै यो परिवर्तन गर्न सकिन्छ भन्ने विषय भन्नुभन्दा पनि नेतृत्वलाई पनि सचेत गराउँदै खबरदारी गर्दै अगाडि जाँदा समाज परिवर्तन गर्न सकिन्छ भन्ने विषय हामीले बुझेका थियौँ, हामीलाई लागेको थियो। त त्यही अनुसार अगाडि बढ्दा एउटा कुरा निष्ठा र आदर्शका साथ, इमान र त्यागका साथ निरन्तर रूपमा अगाडि बढियो भने पार्टीले अवसर दिन्छ वा जनताले विश्वास गर्नुहुन्छ, नेतृत्व पुग्ने अवसर पनि प्राप्त हुँदो रहेछ भन्ने खालको अनुभूति चाहिँ भएको छ। तपाईँ गाउँपालिकाको अध्यक्ष भएर तपाईँले यो गाउँपालिका सञ्चालन गरिरहँदा, यो गाउँपालिकाको जनप्रतिनिधिको रूपमा काम गरिरहँदाखेरि यति धेरै जनताको मन जित्नु भएको छ, जहाँ कि हिजो विपक्षी दलबाट आउनुभएका केही साथीहरू पनि हामीले देखिराखेका छौँ, अहिले हातेमालो गर्दै तपाईँसँग जोडिनु भएको छ। खास जनताको मन जित्नको लागि चाहिँ एउटा सफल अनि एउटा कर्तव्यनिष्ठ अनि एउटा एकदमै देशको लागि माया गर्ने, जनतालाई आफ्नो परिवार ठान्ने नेताले चाहिँ के गर्नुपर्दो रहेछ खास जनताको मन जित्न, जसरी तपाईँले जित्नु भएको? सबभन्दा पहिला यहाँले गर्नुभएको प्रश्न, यहाँले सोच्नुभएको यसको लागि धन्यवाद। एउटा सबै भूगोलमा पुग्नु भएको छ, हेर्नु भएको छ, जनताको आवाज पनि सुन्नु भएको छ। तर यहाँले भन्नुभयो जस्तै जम्मैले हाइहाइ त गर्ने विषय रहँदैन, यो दुनियाँमा कोही पनि त्यस्तो मान्छे हुँदैन। तर पनि धेरैभन्दा धेरैले हिजोको सोच, हिजो जुन खालको एउटा चिन्तन र व्यवहार थाहा नभएका मान्छेहरूको बिचको एउटा पुनर्संरचना पछिको यो संरचना बनेर म निर्वाचित भएँ
र यसको मेन अहिले सबैले लगभग धेरै मान्छेहरूले ठिकै हो भन्ने खालको सम्म बन्ने एउटा आधार चाहिँ समानताका हिसाबले आफ्नो अर्को कोही नबनिकन सधैँ न्यायको पक्षमा हामी लागिरहँ उभिरहँ र यो हाम्रो गाउँपालिका सिङ्गो टिमले नै त्यो खालको मूल मन्त्र आत्मसात गर्दै अगाडि बढ्यो। आदरणीय उपाध्यक्ष, वडा अध्यक्षज्यूहरू लगायत हामी सबैको एउटै उद्देश्य के रह्यो भने यो निर्वाचनको परिणाम जे आयो वा निर्वाचनमा हामी जहाँ छौँ पार्टीगत रूपमा जहाँ भए पनि हामी सबै थाँक्रेका जनता हौँ र थाँक्रेको जनताको समृद्धि नै हाम्रो समृद्धि हो। हाम्रो सपना त्यही हो र समृद्ध थाँक्रे र सुखी थाँक्रेवासी हाम्रो परिकल्पना पुरा गर्नको लागि सबै पार्टी, सबै धर्म, सबै जात, सबै भाषा, सबै संस्कृतिका मान्छेहरूको एकताले मात्रै सम्भव छ। त्यसकारणले गर्दा विभेद गर्न हुँदैन भन्ने हाम्रो एउटा मूल मर्म वा मूल मन्त्रका साथ हामी अगाडि बढेका छौँ। त्यस कारणले पनि यो मेरो आफ्नो अर्को पार्टी वा केही नभनिकन न्यायालय ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने हामी अध्यक्ष उपाध्यक्ष लगायत सिङ्गो टिमले गरेका आजसम्मका क्रियाकलापले नै धेरैभन्दा धेरै मान्छेको मन जित्न सकियो वा उहाँहरूले ठिकै रहेछ भन्ने खालको वातावरण बन्यो भन्ने हामीलाई विश्वास छ। पहिला यो चुनावमा तपाईँले जनप्रतिनिधिको निर्वाचनमा तपाईँले जितिसकेपछि स्थानीय चुनावको एउटा लिडरसिप गरिसकेपछि चाहिँ जब पहिलोचोटि तपाईँ जनताको घर दैलोमा पुग्नुभयो नि, जब पहिलोचोटि जाँदाखेरि तपाईँ आफै पनि स्वयं पनि त्यतिखेर भर्खरै मात्र जित्दाखेरि त सबै थोक एकैचोटि गर्ने भन्ने कुरा त रहेन होला जहाँसम्म लाग्छ। त्यो बेलामा हिलो बाटो ग्यास भएर तपाईँ आफै जानुभएको थियो होला। आज त्यही घरमा जाँदाखेरि जनताको प्रतिक्रियाले कतिको सन्तुष्ट लाग्छ? कस्तो? अब यो विकासमा सन्तुष्टि हुने विषय त कमै हुन्छ, तर पनि हामीले त्यो बेलामा एउटा नारा तय गरेका थियौँ कि एउटा वडामा एउटा सडक चाहिँ 12 महिना चल्ने बनाउँछौँ वा त्यसको व्यवस्थापन गर्छौँ भन्यौँ। त्यसैलाई मूलमा मन्त्र मान्दै सबै वडा अध्यक्षहरूले त्यसलाई कार्यान्वयन गर्ने चरणमा जानुभयो र हिजो भएका सडकहरू, हिजोका अवस्थाहरूलाई परिवर्तन स्वाभाविक रूपमा भएको छ। जनताहरू खुसी हुनुहुन्छ र पनि उहाँहरूको अझै पनि विकासमा सन्तुष्टि हुने विषय रहँदैन। धेरै इच्छा आकाङ्क्षाहरू छन्। हामीलाई आत्मसन्तुष्टि के छ भने जे बोल्यौँ त्यसलाई केही शुभारम्भ गऱ्यौँ र केही पुरा गर्न सक्ने अवस्थामा छौँ। त्यसकारण हामी आत्मसन्तुष्टिको अवस्थामा छौँ र जनताले पनि यही नै भएन अथवा हामीले गरेका काममा हाम्रो नियत खराब भएर गलत नियतका साथ, गलत मनसायका साथ आफूलाई केन्द्रबिन्दुमा राखेर काम नगरेका कारणले गर्दा केही अपवादका रूपमा हामीले काम गर्न नसकेको भए पनि हामीप्रतिको विश्वास, हाम्रो लगनशीलता, हाम्रो इमान्दारितालाई जनता प्रभावित हुनुहुन्छ र त्यस कारणले पनि आदरणीय सम्पूर्ण थाँक्रेवासी आदरणीय आमा दिदीबहिनी बुबा दाजुभाइहरू काम गर्नै नसके भने व्ययमान गर्नुहुन्न, नपुग्ने कुरा बोल्नुहुन्न र मेरो र तेरो भनेर न्यायमा कहिल्यै पनि पक्षपात गर्नुहुन्न भन्ने कुरा विश्वस्त हुनुहुन्छ। त्यस कारणले हामीलाई गर्व लाग्छ र त्यो थाँक्रेको कुनै पनि जनताको शिर झुक्ने गरी आजका दिनसम्म हामीले काम गरेनौँ र व्यक्तिगत रूपमा मैले पनि त्यो काम गरिनँ। व्यक्तिगत लोभ लालचु हिसाबमा कहिल्यै फसिनँ। नफसेकै कारणले गर्दा हरेक कोणबाट मूल्याङ्कन गर्दा पनि हामी मूल्याङ्कनको हरेक कसीमा दाँजिन तयार छौँ र अहिले पनि उभिन तयार छौँ। त्यस कारणले जनताले हामीप्रतिको माया, विश्वास, स्नेह बढेको भन्ने विश्वास लाग्छ। जहाँ अलिकति पीडित हुनुहुन्छ, जहाँ पीडित वर्ग, जहाँ अलि अप्ठ्यारोमा परेका, जहाँ चाहिँ बिरामी, जहाँ अशक्त, जहाँ अलिकति कमजोर हुनुहुन्छ, त्यहाँनिर प्रायः सबै मैले सोसियल साइटमा पनि तपाईँको हेरिराखेका हुन्छु होइन। धेरैले त्यो मूल्याङ्कन पनि गरिरहनु भएको, प्रत्येक घरमा तपाईँ पुगिसक्नु भएको हुन्छ। के सोचेर जानुहुन्छ जाँदाखेरि? पहिलो कुरा त म जुन पार्टीमा आबद्ध भएँ, जुन दिन मैले त्यो पार्टीको सदस्य लिएर शपथ ग्रहण गरेँ, न्याय र समानताको पक्षमा उभिनेछु, विभेद गर्ने छैन र त्यो पछाडि परेका वा पारिएका वर्गको उत्थानको लागि सदैव प्रयत्नशील भएर काम गर्नेछु भनेर कसम खाएर आएको कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता, तत्कालीन माले हुँदै एमालेको अहिले एउटा कार्यकर्ता, स्थानीय लेभलको नेता, जुन बेलामा जे विषयका साथ मैले कसम खाएँ, जुन पार्टीमा लाग्दा ती जनताको उत्थान गर्न सकिन्छ वा ती हर फाटेका लुगा लगाउने, कुर्कुचा फुटेका, टोपी फाटेकाहरूको उद्धार गर्न सकिन्छ भन्ने विश्वास थियो। त्यही लाइनका आधारमा अगाडि बढिरहेको हुँदा जसलाई जहाँ समस्या परिरहेको छ त्यहाँ पुग्दा आनन्द आउँछ। हामी लगभग उपाध्यक्षज्यू 15-18 वर्ष 20 वर्ष त्यही समुदायको प्रतिनिधित्व गर्दै त्यही महिला, त्यही दलित, त्यही जनजाति, त्यही पछाडि पारिएका वर्गको सोसियल मुभमेन्टमा काम गरेर उत्थानको लागि हिँड्नुभएको आदरणीय नेता। त्योसँगै म लगभग एउटा सामाजिक अभियन्ताको रूपमा 35-38 वर्षसम्म यो अभियानमा सामेल भएको एउटा कार्यकर्ता। त्यस कारणले पनि हामी उहाँहरूको मनसँग जोडिनको लागि, उहाँहरूको दुःखसँग पुग्यो भने, उहाँहरूको दुःख परिकारको बिचमा गइयो भने मात्रै हामी वास्तवमै जनताको मान्छे बन्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यस कारणले पनि थाहा पाइएन आफ्नो पाटो होला, थाहा भएन, हामीलाई थाहा नहुँदाको अपवादका विषय होला नि, तर बिरामी हुँदा, शोक परेको बेला, सुख परेको बेला दुईटै अवस्थामा जनताको बिचमा पुग्नु हाम्रो कर्तव्य हो। त्यही विश्वास हामीलाई जनताले गर्नुभएको हो। त्यस कारणले एउटा कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ताको हैसियतले हिजो खाएको शपथ र आफूले समाएको बाटोलाई पुरा गर्नको लागि निस्वार्थ रूपमा
सिङ्गो जनतालाई शिरमा राखेर उहाँको दुःख सुखमा हामी सँगै रहनुपर्छ भन्ने हाम्रो सोच चिन्तनका साथ अगाडि बढेका कारणले गर्दा लाग्छ सबै ठाउँ पुगिएन होला, कतिपय नपुगेका साथीहरूले यसलाई अझै आलोचना हामी कहाँ आउनु भएन भन्ने विषय जोडिन सक्छ। म उहाँहरूसँग माफी पनि माग्न चाहन्छु, तर पनि जानेर बुझेर त्यो खालको व्यवहार गरिएको छैन। भ्याएसम्म हामी हरेक अप्ठ्यारा सुख दुःखमा जनताकै बिचमा छौँ, जान्छौँ र गइरहनेछौँ। जनताको नेता भन्दा अलिक फरक रहेर व्यक्तिगत जीवन पनि छ, एउटा गाउँ ठाउँ आफ्नो भूगोल होइन, त्यो एकदम छुट्टै खालको माया पक्कै पनि छ। कुनै एउटा घटना यस्तो छ जहाँ गएर तपाईँ त्यहाँ नेतालाई बिर्सिएर व्यक्तिगत जीवनमा तपाईँ आफू रामकुमार आचार्य स्वयं जनताकै हिसाबमा जाँदाखेरि कटक्क मन खाएका घटना एउटा एकदमै धेरै धेरै हुन्छन् त्यस्ता त है, तर त्यो मध्ये पनि सम्झना लायक जुन घटना चाहिँ तपाईँको मन छोएको छ त्यो ठाउँमा गएको त्यो एउटा पनि घटना छ भने? होइन, म त प्रायः सबै ठाउँमा बाआमाहरूले आदर सत्कार धेरै दिएमाथि वृद्ध बाआमाहरूले सम्मान त गर्नुहुन्छ नै। म काउली पुगेको थिएँ, एकजना तामाङ जो मेरो अगाडि तस्बिर पनि छ, 80-85 वर्षको तामाङले त्यो एकदमै मलाई त्यो हार्दिकतापूर्वक उहाँले अँगालो हालेर जुन खालको चाहिँ नि सम्मान र सद्भाव व्यक्त गर्नुभयो त्यसले मलाई असाध्यै मन छोयो। त्यति मात्र होइन, मेरो हरेक म जन्मभूमि केवलपुर र त्यहाँ सम्पूर्ण आमा दिदीबहिनीहरू जाँदा वा म पुग्दाखेरि उहाँले दिनुहुने आशीर्वाद, उहाँले दिनुहुने मायाले म सदैव नतमस्तक बन्छु र उहाँहरूप्रति शिर झुकाउँछु। र धेरै भूगोलका हिसाबले हिजो म टाढा रहेको भए पनि अहिले चाहिँ मूलभूतमा धेरै घटना बताउन सक्दिनँ र केही घटनाहरू अपवादमा छन्। त्यस्ता घटना जसले मलाई आँसु नै झार्छ र उहाँहरूले सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, सद्भाव दिनुहुन्छ, टाउकोमा हात राखेर आशीर्वाद दिनुहुन्छ। त्यसकारण अब 1, 2, 3 घटना भन्नुभन्दा पनि ओभरअल रूपमा विद्यार्थी भाइ बहिनीहरू सबैले पनि त्यो खालको सम्मान गर्नु वा माया गर्नुहुन्छ, सम्मान भन्दा पनि हामी पनि त्यत्तिकै उहाँहरूको बिचमा सँगै छौँ। यही यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पनि यी यावत कुराहरू एउटा जनताको जनप्रतिनिधि भइसकेपछि तपाईँले हरेक कुरा सुनाउनु परेको छ। आफ्नो व्यक्तिगत जीवनमा कतिको व्यस्त हुन पाइन्छ? यो यत्रो 4 वर्ष म जहाँसम्म लाग्छ तपाईँ प्रत्येक दिन व्यस्त हुनुहुन्छ होइन, पार्टीको मिटिङ यताउता सबैतिर जानुहुन्छ। आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ समर्पित जनताकै लागि समर्पित गरिदिनु भयो तपाईँले। तपाईँ आफू खुलेर त्यो खालको पहिला जसरी बाँच्नुहुन्थ्यो जसरी हिन्डुल गर्नु त्यो पाउनु अवसर खास पाउनु भएको छैन तपाईँले? म यहाँलाई अनुरोध गरौँ, म यो तपाईँको यो मिडिया मार्फतमा अनुरोध गर्न चाहन्छु। जुन बेलामा हामी निर्वाचनमा सामेल भयौँ, मैले निर्वाचनको अन्तिम सभामा घोषणा गरेका थिएँ, तपाईँ विश्वास गर्नुहोस् म नेकपा एमालेको वफादार सिपाही। त्यस कारणले गर्दा तपाईँले दिएको विश्वासलाई 5 वर्षमा तपाईँकै सहयोग लागि तपाईँकै लागि म लगानी गर्नेछु र मेरो व्यक्तिगत जीवन 5 वर्ष हुने छैन। म कुनै व्यक्तिगत परिवारको हिसाबले अरू कुनै व्यवहारका हिसाबले म लाग्ने छैन। जनताले विजय प्राप्त गराइसकेपछि म जनताको सेवामा 5 वर्ष मेरो व्यक्तिगत जीवनलाई थाती राखेर काम गर्छु भनेर पहिले सोच बनाएर म निर्वाचन प्रचारको पहिलो दिन म कसम खाएर निक्लेको मान्छे। तर मैले जुन जुए खोलाको मेरो अन्तिम सभा थियो त्यो सभामा मैले घोषणा गरेका थिएँ, म 5 वर्ष तपाईँले विश्वास गर्नुहोस्, विश्वास गरेर तपाईँको विश्वासलाई कुठाराघात हुन दिने छैन र तपाईँको शिर झुकाएर काम गर्ने छैन र म 5 वर्ष जनताकै बिचमा हुनेछु, तपाईँकै काममा तलिल हुनेछु, मेरो व्यक्तिगत जिन्दगी थाती रहनेछन् मैले घोषणा गरेका थिएँ। त्यही घोषणा अनुरूप मैले आजका दिनसम्म बिहान उठेदेखि बेलुकासम्म गाउँपालिकाभित्रका जनता वा पार्टीको काम र अरू कुनै कामभन्दा बाहेक मेरो व्यक्तिगत काममा मैले सायद अपवादमा कुनै दिन कहीँ पुगेँ होला, आफ्नो पाटो होला, नत्र म यही स्थानीय सरकारको काम, थागरी गाउँपालिकाभित्र जनताको उत्थान र प्रगतिको काम, राजनीतिक अरू अभियानमा सामेल छु र मैले आजका दिनसम्म मेरो व्यक्तिगत जिन्दगीलाई प्राथमिकतामा राखिनँ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, जुन दिनसम्म मलाई थागरेका जनताले विश्वास गर्छन्, जुन दिनसम्म मेरो पार्टीले मलाई जिम्मेवारी दिन्छ, त्यो दिनसम्म म मेरो व्यक्तिगत जीवनलाई प्राथमिकतामा राख्ने छैन र मेरो परिवार प्राथमिकतामा राख्ने छैन र साँच्चै म पार्टी, जनता र स्थानीय रूपमा रहेका आदरणीय महानुभावहरूको समस्यामा नै म रहनेछु र त्यही समस्या समाधान गर्न तल्लीन रहनेछु। मेरो यो कसम भन्दा पनि हुन्छ, प्रतिबद्धता भन्दा पनि हुन्छ। हिजोका दिनमा म सायद एक्लै परिवारको प्रमुख मान्छेको हैसियतले रहँदा पनि मैले पार्टीलाई पहिलो र जनतालाई पहिलो, सेवा नै मेरो पहिलो काम हो भन्ने सोचेको थिएँ भने आजका दिनमा आउँदा पारिवारिक रूपमा पनि सबै आफै सक्षम भइसकेको अवस्थामा मैले पहिलो काम नै मेरो जनताको सेवा हो, पहिलो पार्टीको निर्देशन पालना गर्ने मेरो पहिलो कर्तव्य हो भन्ने बुझिएको छु। म त्यसै गरी अगाडि बढ्छु। कहिलेकाहीँ जनताको माझमा गइरहँदा, जनताको चाहिँ हक हितका लागि काम गरिरहँदा, जनतालाई एकमुठीमा जोड्न र जनतालाई एउटा चाहिँ जनप्रतिनिधि हाम्रो घरमा आँगनमा हामीसँगै हुनुहुन्छ है भनेर त्यो आत्मविश्वास अथवा त्यो खालको चाहिँ कामहरू गइरहँदाखेरि अपोजिट घरमा समस्या परेर आफू बाहिरै भएर अलिकति मन कस्तो दिन आयो मेरो भन्ने खालको त्यो कहिले केही सम्झिनुहुन्छ? त्यस्तो चाहिँ मेरो एउटा घटना हो। अब त्यो घटना त धेरै होला नि, तर अब बाद मेरो आमा बितेको दिन, जुन दिन म यो पार्टी प्रदेश कमिटीको प्रदेश सभाको चुनावको लागि म निर्वाचन भएको 6 महिनापछि म
पार्टीका प्रदेश कमिटीमा निर्वाचनको लागि प्रदेश सदस्य निर्वाचनमा मेरो आदरणीय नेता नेत्र पौडेललाई टिकट दिइएन वा दिने वातावरण बनेन भन्ने भएपछि हामी अध्यक्ष उपाध्यक्ष मेरो परिवारका अरू छोराहरू सबै काठमाडौँ जाने काममा गयौँ र त्यो पार्टीकै काम थियो। मेरो आदरणीय गुरुलाई टिकट दिलाउने कुरामा पार्टीले अन्याय गर्यो भन्ने हाम्रो बुझाइले नेताहरूसँग बसेर छलफल गर्न जाँदा अप्रत्याशित रूपमा म भोलिपल्ट मेरो 4 बजे नै मेरो आमा डेथको खबर आयो। सायद जीवनमा यो मेरो असाध्यै दुःखदायी र पीडापूर्ण खबर हो र यो म कहिले बिर्सन सक्दिनँ। भने एकदमै भावुक भइरहनु भएको छ। जनता नै आफ्नो परिवार मान्ने थाङ्ग्रे गाउँपालिकाका अध्यक्ष जब आफ्नो जनतालाई र आफ्नो पार्टीको विभिन्न चाहिँ काम जो जनता समक्ष आउनुपर्ने कामका लागि बाहिर र आफ्नो व्यक्तिगत जीवनलाई पछि थाती राखेर हिँड्दा आफ्नो ममतामयी मम्मी गुमाउनु पर्दाको त्यो पीडा हामी कल्पना पनि गर्न सक्दैनौँ। पक्कै पनि त्यो चोट उहाँले मनभित्र गुम्साएर जनताको खुसीमा रमाउन सिक्नु भएको छ। एकदमै भावुक भइरहनु भएको छ। हामी सबै भावुक भएका छौँ। आमालाई सबैभन्दा पहिला हामी श्रद्धाञ्जली पनि अर्पण गर्छौँ र आमा जहाँ भए पनि खुसी हुनुहुन्छ, सुखी हुनुहोस् भन्ने हामी चाहन्छौँ। एउटा तपाईँले जन्म दिएको सन्तान, तपाईँको छोराले 34,000 जनतालाई खुसी बनाइरहनु भएको छ। आमाले पक्कै पनि यो सबै निहालिरहनु भएको छ भन्ने हामीले विश्वास गरेका छौँ। खै यो पीडाको समयलाई पनि भुलेर जनताको खुसीमा रमाउन सिक्दै हुनुहुन्छ र सक्ने कोसिस गर्दै हुनुहुन्छ। तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यो मानेमा कि जनताको लागि आफ्नो घर परिवार यहाँसम्म कि आफूलाई जन्म दिने आमाको देहान्त हुँदा समेत तपाईँ जनताकै लागि जनताकै आँसु पुस्न लागिरहनु भएको थियो। यो महान एउटा समय र त्यो परिस्थिति जुन चाहिँ आमाले हामी सबैलाई एकदमै भावुक बनायो। के भन्नुहुन्थ्यो आमाले? अलिकति थोरै सम्झिन चाहे मैले। विशेषमा त्यता जान चाहन्न। अब लाई म यहीँ रोक्न चाहन्छु र मेरो धेरै भन्नु छैन। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यहाँले अवसर दिनुभयो र हामी अन्तिम अवस्थामा होलाौँ। म आज यो ठाउँसम्म आउनको लागि, यति जनताले विश्वास गर्ने वातावरण निर्माणको लागि मेरो सिङ्गो परिवार, मेरो आमा, त्यसै गरी मलाई विश्वास गर्ने मेरो पार्टीका श्रद्धेय नेतागण र अहिले यो 5 वर्षको अभियानमा मलाई सफल बनाउनको लागि वा सिङ्गो गाउँपालिका सफल बनाउने अभियानमा अहोरात्र हामी एक मन एकताका साथ खट्ने आदरणीय उपाध्यक्ष, जसले आजका दिनसम्म हाम्रो बिचमा कुनै विषयमा पनि मतान्तर नभइकन यो गाउँपालिका यहाँसम्म ल्याएका छौँ। साझा गाउँपालिका, साझा नेतृत्व र व्यक्तिगत जिम्मेवारीले सिरधारी गर्दै हामी अगाडि बढेका छौँ। त्यति मात्र होइन, सम्पूर्ण वडाका आदरणीय वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू, निर्वाचित सबै वडा सदस्यहरू, स्थानीय पार्टीका सबै नेतागण आजका दिनसम्म यहाँहरूले विश्वास गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अनि न सबैको साझा मान्छे बन्न सकिन्छ। त्यसकारण म सिङ्गो गाउँपालिका परिवार आदरणीय उपाध्यक्ष लगायत सिङ्गो टिमप्रति म शिर निहुरा अभिवादन गर्न चाहन्छु, किनकि उहाँहरूले जुन विश्वास गरेर नेतृत्वलाई सहयोग गर्नुभएको छ। सबै नेता हो भन्ने भावना मैले उहाँहरूलाई दिलाउन सकेको छु। यो नै मेरो पुँजी हो र सबै फरक पार्टीका भए पनि सबै जनताहरूलाई आजसम्म विभेद नगरिकन न्यायको आँखाबाट हेर्दा सबैलाई समान रूपमा हेर्ने जुन खालको आँट विश्वास वा जुन खालको बिहे मैले देखाएँ, त्यो नै मेरो पुँजी हो। र भोलिका दिनमा पनि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, पार्टीले गरेको विश्वास, पार्टीले दिएको जिम्मेवारी, जनताले गरेको विश्वासलाई कुनै पनि दिन कुठाराघात गर्ने छैन। थाक्रेका जनताको शिर झुकाउने काम कहिल्यै गर्ने छैन। त्यति मात्र मैले स्मरण गराउन चाहन्छु, आजका दिनसम्म यो 4.5 वर्षको अवधिमा यो गाउँपालिकाभित्र रहेर कुनै पनि काममा पार्टीको काम भन्दा बाहेक जनताको काममा हिँडेका नाममा, भ्रमण भत्ताका नाममा अध्यक्ष उपाध्यक्षले कहिले भरेका छैनौँ। सुविधाका कुरा गर्नुहुन्छ भने राज्यले दिएको मन्थली हिसाबभन्दा बाहेकको हिसाबले कुनै लिएका छैनौँ र त्यो गाडी, त्यो सांसवादका साथ सहयोगी राखेर हिँड्ने खालको राज्यको सुविधा हुँदै पनि हिजो धुलोबाटै आएको एउटा कार्यकर्ता, जनताकै घर आँगनबाट आएको एउटा कार्यकर्ता र भोलिका दिनमा फेरि यो जिम्मेवारीबाट मुक्त भइरहँदा त्यही जनताको दैलोमा, त्यही घरमा, त्यही आँगनमा जानुपर्ने मलाई पुरा थाहा छ। त्यसकारणले
सुख र शान्ति जनताको मुहारमा उज्यालो आएपछि मात्रै मेरो सुख शान्ति हुन्छ भन्ने मलाई विश्वास छ। त्यसकारणले गाडीको सुविधा मात्रै होइन, अरू कुनै पनि सुविधा नलिइकन आफू जसरी हिजो यो गाउँपालिकाको ढोकाबाट भित्र छिरेँ, भोलि मेरो कार्यक्रम पुरा भएर पार्टीले दिएको अर्को जिम्मेवारी फरक भूमिका जान पर्दा फेरि पनि जिम्मेवारी दोहोऱ्याउने वातावरण बनेछ भने पनि यही भूमिकाका साथ एउटा धुलोमा हिँडेर मोटरसाइकल चढ्दै, धुलैमा लड्दै, धुलैसँग खेल्दै, जनतासँग हिँड्दै, जनताकै भावना अनुसार अगाडि बढ्ने एउटा कार्यकर्ता त्यही व्यवहारका साथ त्यही जिम्मेवारी लिएर आफ्नो जिन्दगीलाई फेरि पनि थाती राख्दै सुख सौगात र आनन्दको कुरालाई बिर्सेर जनताको सुख नै आफ्नो सुख हो भन्ने भावनाका साथ हिँड्ने क्रममा काहीँ कमजोरी भएका होलान्, काहीँ विभेद भएको महसुस भएको होला, तर नियतवश गरेको छैन र काहीँ कहिलेका नेताहरूलाई पनि लाग्न सक्छ टेरेन, भनेन, बुझेन भन्ने विषय पनि जोडिएला, तर मेरो विषय व्यतीत केही छैन। त्यहाँ सामूहिक कुराका आधारमा काम गरिरहँदा, समूहको भावनाको प्रतिनिधित्व गरिरहँदा त्यो खालको बिहेभ परेको हुनसक्छ। त्यसलाई नेताहरूले पनि त्यही अनुसारले बुझ्दिन अनुरोध गर्न चाहन्छु र पार्टीले पनि पार्टीको ग्रिप नाग्ने आचरण नभएको एउटा कार्यकर्ता यदि त्यो कमजोरी ग्रिप नागे जस्तो लागेको भए पनि मेरो व्यक्तिगत कारणले छैन। यही पार्टी निर्माण, यही पार्टी व्यवस्थापन, जनतालाई धेरैभन्दा धेरै पार्टीभित्र आबद्ध गराउने, जनताको मन जित्नको लागि केही त्यस्ता अपवादमा घटना भएका भए पनि व्यक्तिगत स्वार्थ र नियतमा भएका छैनन्। ती कुरा दोहोरिने पनि छैनन् र फेरि पनि म अनुरोध गर्न चाहन्छु आदरणीय उपाध्यक्ष, गाउँपालिकाको सम्पूर्ण टिम, त्यसै गरी सबै पार्टीका आदरणीय नेतागण, मेरो पार्टीका मलाई विश्वास गरेर टिकट दिने मात्रै होइन, चुनावमा जिताउनु हुने आदरणीय नेतागण, यहाँहरू सबैप्रति हार्दिक आभार, हार्दिक धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि आफ्नो पाएको जिम्मेवारीलाई कुशलतापूर्वक जीवन बाँचुन्जेलसम्म सक्दासम्म यही सरल सादा जीवन र उच्च विचार सरल जिन्दगीका साथ जिउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैप्रति हार्दिक आभार धन्यवाद दिन चाहन्छु। त्यो सँगै जनप्रतिनिधि मात्रै होइन, हामी निर्वाचन भएर आइरहँदा देश संहिताकोबाट 71 राज्य बनेर संहितामा आइरहँदा बस्ने कोठा नभइरहेको अवस्था र सरकार हामी हो भन्ने खालको अनुभूत हामीलाई पनि नभएको, कर्मचारी महानुभावहरूलाई पनि त्यो खालको अवस्था नभइरहेको बेला हामी यहाँ छिर्यौँ। जसरी मलाई कर्मचारी साथीहरूले सहयोग गर्नुभयो, आजका दिनसम्म लगभग 8-9 वटा प्रमुख प्रशासनिक अधिकारी आइसक्नुभयो, तर पनि एउटै परिवार भएर कहिल्यै पनि कर्मचारी र निर्वाचित जनप्रतिनिधिको बिचको दरार कहिल्यै रहेन। यो ठाउँसम्म आउनको लागि सम्पूर्ण कर्मचारी टिम गाउँपालिकाभित्र, वडा कार्यालयभित्र, स्वास्थ्य, शिक्षक, बुद्धिजीवी, सम्पूर्ण आम पब्लिक सबैले यो गाउँपालिका हाम्रो हो, साझा हो भन्ने खालको भावना ल्याउने वातावरण बनाउनका लागि जुन टिमले सहयोग गर्नुभयो, सिङ्गो कर्मचारी परिवारले पनि सहयोग गर्नुभयो र अहिलेका दिनसम्म थाँक्रेमा कुनै पनि कर्मचारी, हाकिम र अरू कर्मचारी वा जनप्रतिनिधि अध्यक्ष र अरू कर्मचारीको विभेद जस्तो गरी हामीले बिताएका छैनौँ र सबै कुराहरूलाई सबै कर्मचारी तह र तबकाले पनि सहयोग गर्नुभएको छ। त्यसकारणले गर्दा सिङ्गो मेरो कार्यकालभरि काममा सहयोग गर्नुहुने सिङ्गो कर्मचारी परिवार, कर्मचारी टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू फेरि पनि दोहोऱ्याउन चाहन्छु। आदरणीय मतदाता मात्रै होइन, मलाई गाइड गर्ने, मार्गनिर्देश गर्ने मेरा आदरणीय वृद्धहरू, ज्येष्ठ नागरिकहरू, सर्वहारा र श्रमजीवी वर्ग जसले त्यो तह र तबकाका आदरणीय हुनुहुन्छ, उहाँहरूको निर्देशन, पार्टीको निर्देशन, पार्टी कार्यकर्ताको निर्देशन, नेताहरूको निर्देशन, अरू पार्टीहरूका पनि सल्लाह सुझाव र सिङ्गो कर्मचारी परिवार, सिङ्गो गाउँपालिका निर्वाचित टिम सबैले जुन खालले सहयोग र सद्भाव व्यक्त गर्नुभएको छ, भोलिका दिनमा त्यो अपेक्षा गर्न चाहन्छु र फेरि पनि उहाँहरूप्रति हार्दिक आभार धन्यवाद दिन चाहन्छु। धन्यवाद।